जाति प्रेमी, साहित्य प्रेमी, साहित्यकार अनि स्थानीय हाम्रा वरिष्ठ विज्ञजनलाई नेपाली साहित्यिक मञ्च पेदोङ हार्दिक स्वागत जनाउँदछौँ। साथसाथै हाम्रो पेदोङ वरिपरिका स्थानीय राजनैतिक दलका सम्पूर्ण राजनैतिक दलका नेतृत्ववृन्दलाई पनि हामी आजको यस पुनित कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। र आजको यस महासङ्कटको घडीमा कोभिड-19 को यस महासङ्कटको घडीमा सम्पूर्ण विश्व नै एउटा महामारीको चपेटमा परेको बेलामा पनि तपाईँ हामीले हाम्रो नेपाली साहित्य जगतका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीलाई हामीले मनाउँदै आइरहेका छौँ। साथसाथै यस महामारीमा पनि साहित्यको जगेडा, नेपाली भाषाको प्रयोग अनि नेपाली जातिको संस्कृति र संस्कारको जगेडा गर्ने यो एउटा ठुलो पर्वको रूपमा हामी मनाउँदै आइरहेका छौँ। सरकारको कोभिड-19 को निर्देशिकालाई पालन गर्दै समय समयमा सरकारले जारी गरेको कोभिड-19 प्रोटोकल्स को गाइडलाइन्सलाई सर्वमान्य तुल्याउँदै नेपाली साहित्यिक मञ्चले आज भानुशालिग परिसरमा 207औं भानु जयन्ती खुबै सानो कार्यक्रमको रूपमा हामीले मनाउन गइरहेको छौँ। र आजको यस कार्यक्रमद्वारा भानुभक्त आचार्यको आदर्श, शिक्षा र साहित्यिक कृतिहरूबाट अनुप्रेरणा लिएर सबै मानव जातिमा एकता, सहयोग र त्यागको सन्देश दिन हामी चाहन्छौँ। आजको यस सङ्कटमय घडीमा जति पनि मानव जातिले यस सङ्क्रमणलाई झेलिरहेका छन्, यस सङ्क्रमणको कारणले उहाँहरूको मृत्युको सामना गर्नु परेका छन्, सबैको निम्ति हामी नेपाली साहित्यिक मञ्च आज 207औं भानु जयन्तीको यस पुनित कार्यक्रममा 1 मिनटको हामी उहाँहरूलाई सम्झेर श्रद्धाञ्जली अर्पण गर्दै हामी प्रार्थना चढाउनेछौँ। हामी जति पनि आज पेदोङ भेग मात्र नभएर यो सम्पूर्ण खण्ड 2 अन्तर्गत यो महामारीको समयमा नेपाली साहित्यिक मञ्चले प्रत्यक्ष या परोक्ष रूपमा हामीले सम्बन्धित निकायहरूसँग जोगाजोग राखेर केही सहयोगको कामहरू गर्ने हामीले प्रयास गरेकै हौँ। र आज पनि हामी सम्बन्धित निकायहरू जसमा हेल्थ, बीपीएचसी, स्वास्थ्य केन्द्रसँग पनि हामी एउटा उहाँहरूसँग जोगाजोग राखेर आगामी दिनमा यस महामारीसँग निपट्नुको निम्ति, यस महामारीसँग जुझ्नुको निम्ति अनि उहाँहरूलाई सहयोग के कसो सहयोग हामी पुर्याउन सक्छौँ, नेपाली साहित्यिक मञ्च सधैँ नै तत्पर रहेको छ। अनि हामी विशेष आजको यस कार्यक्रमद्वारा ती स्वास्थ्यकर्मीहरूलाई हामी धन्यवाद दिन्छौँ। आफ्नो ज्यानको जोखिममा हालेर उहाँले 24 घण्टा अस्पतालमा तपाईँ हाम्रो निम्ति कार्य गरिरहनु भएको छ। र विगत अन्तर्राष्ट्रिय डक्टर्स डेमा पनि नेपाली साहित्यिक मञ्चको तर्फबाट मैले एउटा प्रतिनिधि गरेर उहाँहरू सबैको सरसल्लाहमा, हाम्रो सङ्घको सङ्गठनको सरसल्लाहमा त्यस दिन पनि हामी बीएमओएच अनि उहाँको अन्य सहयोगीहरूलाई अस्पतालमा गएर हामीले उहाँलाई एउटा धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्ने पेदोङ युवा परिवारसँगै हामी गएर एउटै दलमा हामीले त्यो कार्यक्रम गऱ्यौँ। र उहाँलाई हौसला बढाउने काम हामीले गर्दै आउनुपर्छ। हामी एउटा सभ्य समाजमा बसेका छौँ र विशेष गरेर आजको यस कार्यक्रमलाई अब हामी विधिवत रूपमा अघि बढाउने छौँ। र विशेष हाम्रो प्रशासन
पेदोङ पुलिस प्रशासनलाई पनि हामीले अगावै अग्रिम उहाँहरूलाई सूचना दिइसकेका छौँ। हिजै मात्र हाम्रो सङ्गठन हाम्रा नेपाली साहित्यिक मञ्चका सभापतिको नेतृत्वमा हामी एउटा टोली गएर उहाँहरूलाई पनि निम्तो गरेका छौँ र उहाँ कोसिस महोदय पनि आउँदै हुनुहुन्छ र त्यसरी हामी समक्ष उपस्थित हुनुहुने सम्पूर्ण विज्ञजनलाई हाम्रो राजनीतिक दलबाट विशेष गोर्खा जनमुक्ति मोर्चा तर्फबाट हाम्रा समष्टि अध्यक्ष कमल सुब्बा भाइलाई अनि उहाँका सहयोगी मित्रगणलाई त्यसरी नै हाम्रो पेदोङ ब्लक हेल्थ तृणमूल कङ्ग्रेसका सम्पूर्ण पदाधिकारी वर्गलाई पनि हामी नेपाली साहित्यिक मञ्च आजको यस पुनित कार्यक्रममा हामीसँग सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई मुरी हामी धन्यवाद एवं स्वागत जनाउँदछौँ। र सर्वप्रथम हामी शालिग विज्ञ व्यक्तित्वहरूद्वारा भानुभक्त आचार्यको शालिगमा माल्यहुन पुष्पाञ्जली अर्पण गर्दै माल्यार्पणको कार्यक्रमको पङ्क्तिमा हामी श्रद्धेय विनोद प्रधानज्यू, श्रद्धेय बिपी शर्माज्यू, त्यसरी नै श्रद्धेय सिपी शर्माज्यू लगायत हाम्रो स्थानीय पेदोङका वरिष्ठ साहित्यकारको रूपमा अनि हाम्रा नेपाली साहित्यिक मञ्चको वरिष्ठ सदस्य सर उमानन्द शर्मा, श्रद्धेय सर अमित मोक्तान, त्यसरी नै 40 नम्बर समष्टिका श्रद्धेय अध्यक्ष श्रद्धेय भाइ कमल सुब्बाज्यू, त्यसरी नै टीकाराम शर्माज्यू, समष्टिका महासचिव दिलक प्रधानज्यू, हाम्रा अति आदरणीय बुद्धिमान मोक्तानज्यू, त्यसरी नै मञ्चका सदस्य विष्णु माल्यार्पणको क्रममा पेदोङ बिजनेसम्यान वेलफेयर एसोसिएसनका सभापति श्रीमान बसन्त कानुज्यू, त्यसरी नै श्रद्धेय भाइ अमित तामाङज्यू, त्यसरी नै हाम्रो प्रकाश बराइलीज्यू, ब्लक 2 सदस्य, त्यसरी नै ब्लक 2 हेल्थ तृणमूल कङ्ग्रेसका युवा सभापति एवं एकाइका सभापति छिरिङ तोप्के किरण तामाङज्यू, गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि युवा एकाइ सदस्य, साथै गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि युवा एकाइका सभापति श्रद्धेय भाइ सचिन भुटियाज्यू, विकी बागदास, श्रद्धेय भाइ यौवन लेप्चाज्यू, हाम्रा वरिष्ठ सदस्य भुटिया, त्यसरी नै हाम्रो युवा एकाइ नेपालजल भुटियाज्यू, त्यसरी नै पेदोङ पुलिस प्रशासन पेदोङ चेकपोस्टको तर्फबाट खुसी अनि उहाँका दललाई प्रतिनिधित्व गरेर भाइ नर्बु भुटिया, त्यसरी नै राजु सुना, लगायत हाम्रा भाइ विजय खतिवडाज्यू, भाइ अमर राईज्यू, अमर थापाज्यू, अनि हाम्रा विपना कार्की जसले एउटा कविता लिएर आउनुभएको छ, श्रद्धेय भाइ परेश तामाङज्यू, ब्लक 2 हेल्थ तृणमूल युवा एकाइका सदस्य, त्यसरी नै श्रद्धेय भाइ विशाल बागदासज्यू, हेल्थ तृणमूल कङ्ग्रेस युवा एकाइका सदस्य, बिजनेस अर्गनाइजेसनका वरिष्ठ सदस्य, हाम्रा कर्मठ सदस्य सर सुनोद मोक्तानज्यू, अनि हाम्रा श्रद्धेय शिक्षक गौतम मोक्तानज्यू, श्रीमान दिलीप अधिकारीज्यू, अनि उहाँका मित्रगण, उहाँद्वारा पनि
र पेदोङ युवा परिवारका सभापति संस्थाको तर्फबाट आनुशालिकमा माल्यार्पण गरिरहेछ। त्यसरी नै पेदोङ युवा परिवारका कोषाध्यक्ष साथै मञ्चका ज्यू, त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि ज्यू अनि मञ्चका कर्मठ सदस्य साथै हाम्रा सदस्य, त्यसरी नै ब्लक 2 बिडिओ भाइ मनोज राई प्रतिनिधिको रूपमा अनि सदस्यको रूपमा हाम्रो सदैव भाइ सँगसँगै तर्फबाट शालिगमा माल्यार्पण गरे पश्चात अब कैलाशमा भगवान सदा शिव थिया, ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै प्यारी ताकी श्री पार्वती जीली। एक दिन पार्वतीले कहीँ शिवजी थे, सो दिन चरणमा परे, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। ए नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका, संसार तान्या गति। जसमा भक्ति गर्यो भन्यो अति गम्भीर, संसार सागरमा नौका झैँ तरी जान्छ झटपट गरे, त्यस नर्की देहैता। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही तत्त्व नपाई मूर्खहरू त मानेश्वरी जान्दछन्। क्या भन्छन् त्यत्तिकी राम ईश्वर भया, सो क्या न तिमीले गर्या। सीता रावणले जसै हरिदियो, ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु, हुँदैन ज्ञान पनि। यिनमा यो सब देखियो त कसरी, जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरे। जस्तो हो सब यो बताउनु हवस्, सन्देह मेरो हरि। धन्यवाद। रूपले फरक छ, तर तिमीले र मैले लिने श्वास एकै होइन र? फरक यति छ, तिमी गोरो हुँदा म काली छु, तिमी पुरुष भए म स्त्री हुँ। अनुहार एउटै, बोली एउटै, विचार चेतना पनि एउटै, मात्र फरक यति भावना अलग छन्। तिमी हिँड्ने बाटो र म हिँड्ने बाटो फरक छन्, हाम्रो जीवनको लक्ष्य अलग छन्। तिमी र म फरक, मन र मस्तिष्कले, त्यही उचाइ र बचाइले, जीवन र बाध्यताले फरक। तिमी र ममा कति भिन्नता, त्यही मान्छे नै हौ तिमी, म पनि उही मान्छे। फेरि किन तिमी र म फरक? तिमी सोध्छौ, म पनि सोध्छु, तर त्यही सोचाइमा पनि फरक भेट्छु। सायद तिमी हिँड्ने बाटो सडक होला, म हिँड्ने होला गोरेको। तिमीले झैँ माया गर्न मैले नसकुला, माया गर्ने मुटु त एकै हो नि, तर यहाँ माया गर्ने मुटु पनि हुँदो रहेछ फरक। गुन्यौ चोलो पोतो भएर गयो, दौरा सुरुवाल झुम्दो। गुन्यौ चोलो पोतो भएर गयो, दौरा सुरुवाल झुम्दो। तिम्रो मेरो शिरको ताज अब सबै भयो युगको, तिम्रो मेरो शिरको ताज अब सबै भयो युगको। हर्के दाइको शिरमा थियो, रामे दाइले खोस्यो। हर्के दाइको शिरमा थियो, रामे दाइले खोस्यो।
हजुरबाले लगाउने ढाका टोपी पश्चिमेली काव्यले थिच्यो ढाका टोपी झलक्क ढल्काई साल्दै सहर पसे पाखेर कोदेको उपाधि बोकी आफ्नै गाउँ फर्के पश्चिमेली संस्कृति अपनाउँदा आफ्नो संस्कृति हराएर गयो क्याप र ह्याट गर्दा गर्दै ढाका टोपी च्याट भयो यी सबै आजको फेसन हो कि के हो बुझ्नै सकिएन यही पाराले चल्दै गए आउँदो पिँढीलाई नेपाली टोपी देखाउनै सकिँदैन ढाका टोपी देखाउनै सकिँदैन। धन्यवाद। मेरो भक्तमाला माउ किराको खाजा भइसक्यो मेरो घाँसी कुवा खडेरीले सुकिसक्यो मेरो भरजन्म प्रथम प्रिय रचना कथा कथा लोप भइसक्यो मेरो सातकाण्डे रामायण काण्ड काण्ड बाँडिसक्यो भानु तिमी यसो भन मैले बनाएका पार्टी पौवाहरूलाई मेरा मित्र मोतीराम भट्टका सन्तानहरूलाई नेपालीले अब चिन्न छोडिसके मेरा निशानीहरू लुप्त प्राय भइसके भानु तिमी यसो भन आज मात्र मलाई सिँगारेर के पाउँछौ तिमी मेरा कृतिहरूको धुलो किन टकटक्याउँछौ तिमी मैले लाउने जातीय पोसाक आज तिमीले लाएर खिल्ली उडाउँदैछौ मेरो मञ्चमा कविता गाएर मैले लाउने जातीय पोसाक तिमीले आज मात्र लाएर खिल्ली उडाउँदैछौ मेरो मञ्चमा कविता गाएर भानु तिमी यसो भन मेरो मूर्तिमाथि चराले बिष्टा गरेको हिजोसम्म हेरिरहेथ्यौ मेरो अनुहारबाट झरेको मेरा आँखा अगाडि विदेशी भाषा बोलेको सधैँ हेरिबस्छु नेपाली भाषाको हत्या भएको भानु तिमी यसो भन रम्गा गाउँको इतिहास किन पढ्दैनौ तनहुँको हरियो फाँट किन घुम्दैनौ तिमी चुदी बेसीले बोकेको शार्दुल विकृत छन्दलाई गीत बनाई गाइरहनु नेपालीले सधैँ भानु तिमी यसो भन मेरा कृतिहरू मेरो जयन्तीमा मात्र होइन सधैँ यो नेपाली ओठहरूले बरबराउने गर्नु सभ्य समाजको सुव्यवस्थित विस्तार छ त्यहाँ ज्ञानु र भानु दुवैले एकमत हो बुझ्नु धन्यवाद। सबैलाई नमस्कार। आज भानु जयन्ती 13 जुलाई सबैलाई याद छ र गर्दाखेरि आज मलाई खुसी पनि लाग्यो आफ्नो जातीय भाषाको लागि चाहे भोटे होस् चाहे लाप्चे होस् या नेपाली होस् सम्पूर्ण नै उपस्थित थियो र कसैलाई पनि निमन्त्रणा दिएर चाहिँ हाम्रो कमिटी मार्फत बोलाएको थिएन नेपाली साहित्य मञ्चबाट र सम्पूर्ण आउने पेदुङ प्रेमी साहित्य प्रेमी भानु प्रेमीलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ र म नेपाली साहित्य मञ्चको संस्थापक हो। यसरी भानु जयन्ती अगाडि पनि पेदुङमा होइरहन्थ्यो तर एक दिन त्यहाँनिर मेरो पल्यौँ पछ्याएर गइकन भानु जयन्ती कसरी बनाउँदो रहेछ भनेर सोद्धाखेरि चाहिँ जम्मा भएर कविता सुनाएर गइसके बादमा इलियासलाई जम्मा पार्दाखेरि किन भन्दाखेरि चाहिँ नेपाली साहित्य मञ्च खडा गर्नुपर्छ एउटा संस्था बनिनुपर्छ तब मात्रै चाहिँ हुन्छ नभए यसरी कविता पढेर चाहिँ हुँदैन मजा लागेन भन्दाखेरि मेरो कुरा मानेर भोलिको काम आजै गर्नुपर्छ भोलि भनेर हुँदैन छेपारक जस्तो कथा हुन्छ हाम्रो जाति बिग्रेको र मासिएको कारण पनि भोलि गर्छ र नेपाली साहित्य मञ्च खडा लाग्यो त्यसमा अब भानु अधिकारीहरू एज अ प्रेसिडेन्ट आज निर्मल सहसचिव उहाँले थाम्दैछ म कविता पढ्ने र जान्ने व्यक्तित्व होइन संस्था बढाउने कन्ट्रिब्युसन गरेर कालिम्पोङ सबैभन्दा
लाइफ साइजको भानुभक्तको सालिङ यहाँ छ। कालिम्पोङमा आदि मात्रै छ। आदि कवि भने चाहिँ आदि मिन्स सुरु गर्ने कवि। आदि कवि भनेको के हो भन्दा सुरु गर्ने कवि एउटा आदि कवि भानुभक्तको समक्षमा आज हामीले खदा अर्पण गऱ्यौँ, सबै गऱ्यौँ। अघि भने चाहिँ नेपाली साहित्य मञ्चले नेपाली भाषाले मान्यता पाए पनि हामीहरूलाई त्यसलाई कार्य रूपमा परिणत गरेको छैन। हामीले भाषाको प्रयोग गर्नुपर्छ। जति एप्लिकेसन भिडियोलाई दिँदा नेपाली भाषा गर्नुपर्छ भनेर म एउटा सुझाव आउँछु। जति पनि पोस्टर बनिनुपर्छ नेपाली भाषामा हुनुपर्छ भनेर जो अघि नै रूपेन सर उद्घोषक उहाँले पनि बताए। र गर्दाखेरि यो साहित्य यसपालि हामीले जुन ठुलो रूपमा मनाउन सकेन कोभिडको कारणले गर्दाखेरि। यदि कोभिड अर्को साल भयो भने गतिलो तौरले त्यहाँनिर जति पनि साहित्य प्रेमी, जति अलिकति विद्वान कविहरू छ उहाँलाई सम्मान गर्ने। जस्तो हाम्रो विनोद प्रधानज्यूले कविताहरू लेख्दैछ, आज पढ्नु परेन होला। यसरी नै गाउँ बस्तीमा एकदमै ठोक्कर खाएर ढुङ्गामा बसेर जङ्गलमा बसेर कविता लेख्नेहरू पनि छ। र कविहरू जति पनि गाउँ बस्तीबाट निस्किन सक्छ, यो मेरो सुझाव हो। र यसरी नै कागे, लिङ्से, कासिङ बस्ती, साख्यौँतिर पनि जग्गा जग्गा यसको एउटा सब कमिटी जस्तो बनाएर त्यहाँ एउटा कविता कलेक्सन गरेर प्रतियोगिता पनि राख्नुपर्छ। र गर्दाखेरि हाम्रो सधैँ जातीय भाषा नेपाली बढेर जान्छ। म धेरै समय लिनै चाहन्न। जति नै उपस्थितलाई फेरि पनि मेरो आन्तरिक हृदयबाट पेदुङको जति पनि उपस्थित अघि नै भने अरे भोटे लेप्चा नेपाली केही नराखेर यो भानु जयन्तीलाई राम्रोसँग सुसज्जित गरेर खदा अर्पण गरेको मेरो आन्तरिक हृदय धन्यवाद छ।